हेलो साथीहरु, गुड मर्निङ सबैजनामा। फेरि पनि मेरो युट्युब च्यानलमा हजुरहरू सबैजनालाई हार्दिक स्वागत गर्दछु। आज धेरै पछि भेट भएको छ, धेरै समस्याको कारण होइन, बिरामी पनि भयो अनि मेरो इक्जाम पनि थियो, त्यही कारण ब्लग चाहिँ हाल्न पाइनँ। र आज 15 दिन पछाडि फेरि ब्लग हाल्दैछु साथीहरू। हजुरहरू सबैजना आराम कसरी हुनुहुन्छ होला भन्ने आशा गरेको छु। अहिले म पनि एकदमै आरामै छु अनि आज चाहिँ म इक्जाम सकेर गाउँ जाँदैछु। अहिले ठ्याक्कै 5:30 भयो, यहाँबाट म अहिले ओर हाइवे आइपुग्न आँटेँ। आज म गाडी यहाँ गाईघाटसम्म चाहिँ सजिलै पाउँछु होला, त्यहाँबाट गाडी पनि पाउँदिनँ होला सायद, हिँड्दै हिँड्दै जानुपर्ने होला। आज चाहिँ अलिक गरिहाल्छ मैले यसो साथीहरू। अब चाहिँ म यहाँ डाइरेक्ट गाईघाट जाने बस पाउँछ कि पाउँदैन सोध्छु, त्यसपछि पाएन भने हिटरसम्म गएरै जान्छु साथीहरू। अब त्यही भएर भेटौँ है त म तपाईँहरूलाई, कहाँ मिल्छ कहाँ वातावरण मिल्छ त्यहीँ पुगेर फेरि भेट्नेछु अहिलेलाई। बाई बाई साथीहरू। मैले डाइरेक्ट गाईघाट जाने गाडी नभेटे पनि यता हेटौँडा जाने गाडी लान्सम्म जान्थेँ, त्यही भएर म त्यहाँसम्मको लागि भएर पनि चढेँ। मैले लान झरेर अर्को गाडी चढ्नुपर्ने हुन्छ। यो भाइहरू बोल्न नसक्ने नाटक गरेर मागेर खाइदिन्छ कि, मलाई पनि माग्न आएको थियो, मैले पहिल्यै दिएँ तर पछि यसरी सोद्धाखेरि बोल बोल्नु लगाउ त, बोल त भाइ, बोल त, बोल त ल, बोल न पहिला, बोल पहिला। अहिले चाहिँ हामी सप्तकोशीको पुल आइपुग्न आँटेको छौँ, अब धेरै बेर लाग्दैन। यो चाहिँ कोसी ब्यारेक हो साथीहरू, यहाँनिर चाहिँ सधैँ चेकिङ हुन्छ किनकि अन्य नराम्रो सामानहरू या बिलबिनाको सामानहरू ल्याएको छ भने चेक गर्छ यहाँनिर चाहिँ। र पर देख्ने चाहिँ उता इन्डिया हो, पर गेट जस्तो देखेको, र हामी चाहिँ अहिले नेपालकै भूमिमा छौँ। त्यो कार भएकोबाट उता गयो भने इन्डिया जान्छ र यता हामी गएकोपट्टि नेपाल नै हो। यताबाट चाहिँ हामी भारदहको पुल पुग्छौँ, पर देख्न सक्नुहुन्छ गेट, त्यहाँनिर चाहिँ वेलकम इन्डिया लेखेको छ। यो सबै पानी भएकोतिर इन्डिया अरे, र यो हामी कुदेको रोडतिर चाहिँ नेपाल नै हो। फाइनल्ली अहिले चाहिँ हामी सप्तकोशीको पुलमा आइसकेको छौँ र यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले सप्तकोशी पुलको लम्बाइ जम्मा 1149 मिटर रहेछ। र हजुरहरूमा जिज्ञासा होला कि यो पुल पार गर्नलाई चाहिँ कति समय लाग्छ होला, लामो पुल धेरै भन्ने जिज्ञासा हुनसक्छ। हेरौँ यो पुल गाडीमा बसमा पार गर्नको लागि कति समय लाग्दो रहेछ।
मिनट पूरा भयो साथीहरु यो पुल बसमा पार गर्नका लागि चाहिँ 1 मिनेट 50 सेकेन्ड लाग्यो है आज चाहिँ 1 मिनेट 50 सेकेन्ड भनेको थोरै हैन नि हैन लामै छ सो यता चाहिँ यो चाहिँ हुन्छ नि त्यो सरहरुमा नालीको लागि लगेको पानी हो यो ढलको लागि हामी चाहिँ कोसीको पुल तरिसकेको छौ साथीहरु अहिले चाहिँ म पद्मा भन्ने ठाउँमा झरिसकेको छु यहाँनिर मैले यो सुकेको रुखमा भगैचरीहरूले गोड लगाएको जस्तो लाग्यो कति मेहनत गरेर आफ्नो बासस्थान बनाएको रहेछ मैले नि फर्स्ट टाइम देखेको यसरी सुकेको रुखमा आफ्नो गोड बनाएको चाहिँ होइन युट्युबहरूमा चाहिँ देखेको थिएँ तर आफैले हेर्दैछु अहिले यही चरीहरू हो त्यो सुकेको रुखमा आफ्नो बासस्थान बनाएर बस्ने कति मजाले खेल्दैछ धुलोमा धुलो लट्टीपट्टी गर्दैछ सो साथीहरू अब चाहिँ मैले यहाँबाट अर्कै गाडी चढेर जानुपर्ने हुन्छ म बस वेट गरेर बसिराखेको छु अब बस चढेर गाईघाटसम्म जान्छु गाईघाट पुगेर भेट्छु है त बाटोमा भ्लग गर्नु पाइएन यो भयो है भयो अब अहिले त मौसम राम्रै छ टाइगरमा घाम लागिरहेको छ भरि चाहिँ पानी आयो भने गाह्रो हुन्छ अब अलिअलि घाम छ सुरुमा त लागेको छ आज त्यही भएर मैले खाना खानुपर्ने हुन्छ नत्र फेरि हिँड्न सकिँदैन मामाले अलिअलि काम बढाउनु भएको छ त्यो काम गर्नु छ त्यसपछि लिनिहाल्ने कल खाना छ एकजना के के मासु साथीहरू खाना आइसकेको छ दाल खाना खाइसक्यो है मसँग पैसा चाहिँ अलिक खानु छ मामाको कामको लागि सो पैसा लिन्छु पहिला फर्स्ट टाइममा त्यसपछि जान्छु पच्चिस तिसले देऊ भनेको अब पाक्यो त साथीहरू अहिले चाहिँ म मासु जाँदैछु त्यही लगभग आधी घन्टामा म यहाँ बाँडेको छु अन्त पानी पर्ला जस्तो छ पानी पर भनेको गाह्रो फेरि रङ्गा सेन्टर आइपुग्यो नि त शान्ति कसरी हो हजुर कति साढे चार चार यहाँ बाह्र
3 kilo lah kan 350. 3 kilo. Kau ada kartun lagi yang ni? Iya. Masuk 400, hari masuk 350, 350. Kalau masuk banyak, kalau masuk Sugi ni sugi, apa yang ni orang tomato pang sugi, mana asma sugi, tomato kini sugi, mana itu sugi, apa gadi tak kau sugi sah, auto, dan semua, sah sihat deh, mana auto tu aje, tapi sama tu tinggal tu pergi ke bawah body tu. Tomato rolling kan sah kalgora sah, kita macam sugi. Baya nanti tomato. Oleh cerita sahjaru, kami auto cari orang sahne ice hockey musim. Abah yang mana logbook 10 minit jadi mana kami dapatkan musim. Oleh cerita ini bela mana blog garina, jadi lagi cari tarik dia ni. Cari bela mana kimi le nanti bayar. यो चाहिँ हाम्रो उदयपुर र खोटाङको दृश्य हो यो कोशीदेखि पारी खोटाङ र वारी उदयपुर हो त्यसले अहिले चाहिँ म पाप्लाङ झर्न लागे अनि 2 बज्न लाग्यो अटोमा आए है अब यहाँदेखि को उकालो चढ्न पर्ने छ तपाईँहरूमा दिएको छ कति उकालो चढ्न पर्ने छ भनेर त्यो धाप्लाङ हो त्यहाँ देखियो त्यहाँ देखि उकालो चढ्न पर्छ त्यो माथि डाँडा पुगेर अनि तेर्से गएर फेरि उराल झर्न माथि डाँडा चढ्न पर्छ साथीहरू त्यो रोड बनेको जस्तो देख्ने गरेर ठाउँ चाहिँ उकालो चढ्नु पर्ने यता त्यति देखिन्छ माथि त गाडी रहन्छ यस्तै हो हाम्रो गाउँ आउँदाको जहिले पनि कहिले गाडी नपाउने कहिले के आज चाहिँ साथी हिँड्नु पर्नेछ खुट्टा दुखाएर भन्ने बेला होइन साथीहरू गर्मी छ है मैले ज्याकेट लगाएर चाहिँ यस्तो राम्रै हो होइन तर पनि गाडीमा हिँड्दा चिसो चिसो थियो नि त पानी पर्न लागेको थियो अब तल धाममा गएर ज्याकेट खोल्ने धाममा लगाउने अनि उकालो चढ्ने अब लगभग गाडीमाथि भेट्यो भने धेरै पुगिन्छ नत्र आज राति मात्र पुग्ने साथीहरू कोशी देखि यता उदयपुर कोशी पानी खोटाङ हो र अहिले चाहिँ म पुल तर्न आँटेँ अब चाहिँ खोटाङ आइपुगेँ ल आफ्नो जिल्ला देखियो साथीहरू पछाडि मेरो साथी चाहिँ एकजना सँगै आएको यता खोटाङ हो अब धेरै छैन साथीहरूको कल लाग्यो गर्मीले मर्ने बेला भयो है यस्तै छ अहिले चाहिँ शीतलमा बसिराखेको छु गाडी पाइन्छ कि भन्ने आज चाहिँ कुदेको माथि फाइनली साथीहरू आधी उकालो आइयो मान्छेलाई 1000 भोल्टको करेन्ट आएको छ 1000 भोल्टको है त साथीहरू अब म खासै ब्लग सुट गर्ने अवस्थामा छुइनँ सायद मर्नु बेर छैन आज पानी परेर उग्रेकोले जङ्गल चाहिँ यस्तो दामी देखिएको छ नि यस्तो दामी हामी चाहिँ परबाट आएको त्यो हरियो घर हुँदै हुँदै तडै उकालो चढेर यति आइपुग्यो अब अझै यसको 2 डबल बाँकी छ उफ मारे मारे हाम्रो बाटोको हालत यस्तो छ साथीहरू अनि अब गाडी काँडा होस् उफ र पनि हाम्रो गाउँको मान्छेहरू कम छैन यस्तोमा बाइक चढाउँछ बाटोको हालत मर्न लागिसकेँ 90 डिग्रीको
उकालोमा हजार भोल्टको करेन्ट लागिसक्यो गाइस मलाई त यहाँ त गर्मीले त अब दुखै भयो भन्नुमा गाडी भित्र यो पनि फेरि सुन्तलेसम्म मात्रै जाने र भयो त म उतै जानु गर्ने आन्टी झर्तुङ जानुपर्छ नि म